प्रचण्डलाई नै प्रधानमन्त्री हुन कत्रो रहर हेर्नु त के हाल भयो अब अहिले आएर। त्यसकारणले प्रचण्ड न केपीसँग वारपार गर्न सक्ने हैन, न चाहिँ बार्गेनिङ बन्द गर्न सक्ने। राजदूतहरू भयो, अनि गृहमन्त्री भयो, परराष्ट्र मन्त्री भयो, उनीहरूले इसारा नगरेको हुँदैन नेपालमा। अब अहिले माइक्रो लेभल भनेको त्यही हो, डिएसपी सिडिओसम्म त्यहाँ आइराखेको छैन। माइक्रो लेभलै भनेकै त्यही हो नि त। तपाईलाई अनौठो लाग्ला, नेपालीहरूलाई सुन्नु, अहिले पनि पहिलेदेखि अहिलेसम्म पनि यहाँ कुनै पार्टीले चाहिँ माथि मन्त्री छनौट गर्दैन। मान्छेलाई भ्रम छ यहाँ विदेशीको कोटा बाँडिन्छ। उसले यो अनुभूति मात्रै गर्छ, तर ती चिजहरू कसरी हासिल हुन्छन् र कसरी मान्छेले भित्रभित्रै मोलतोल गरेर विभिन्न किसिमको माफियाहरूको चाहिँ प्रयोगद्वारा। राम्ररी बुझौँ, किन जबरजस्ती पार्टी कब्जा गर्ने कुरो छ क्या। मैले बारम्बार भन्छु, यिनीहरू बलियो भएर जनमत भएर यिनी सत्तामा टिकेको होइन। यिनीहरू हाम्रो पङ्क्तिमा जो जनमत छौँ नि हामी, हाम्रो पङ्क्तिमा केही नहुनुको कारणले टिके। त्यस कारण यिनी बलिया देखे। समस्या यो हो। अनि चाहिँ त्यसको वरिपरि भड्केको मासलाई जम्मा गरिकन ठ्याप्पै उनले प्रयोग गर्छ। भनेपछि यहाँका केही पपुलिस्टहरू पनि काहीँ न काहीँबाट सञ्चालित छन् भने तपाईँको होइन, पुरै जासुस छन्। किन तपाईँको हामीसँग एकीकृत गर्छन्। मैले नाम मात्रै लिन चाहेको, समय आएको बेला खोलौँला तिन होइन, आफै खुल्छ। मैले खोल्नै पर्दैन भने। यिनीहरूको तीव्र रफ्तार, पतनको रफ्तार छ, टेन्डेन्सीको कुरा गरेँ मैले, अनि ट्रेन्डको कुरा गरेको। यिनको तीव्र पतनको रफ्तार छ। यिनीहरू यहाँबाट सिद्धिन्छन्। यहाँ पनि त्यही हुन्छ होइन, यहाँ सिद्धिनै जान्छन्। मैले यो चैत्रभन्दा अगाडि यिनी बढ्नै सक्दैनन्। अब पुरै बाटो बिराएको, जनतालाई भेडो ठानेको र राम्रो काम यिनीहरूलाई नचाहिएको र खालि आफ्नो स्वार्थ अनुसारका पात्रहरू, त्यो अनुसारको पात्रता। तपाईँ भोलि रातारात यिनी चकनाचुर भएर गए र नपत्याउता शक्ति जुटे भने पनि अनौठो मान्नु पर्दैन। व्यवस्था नै पल्टिने विकल्प म अगाडि देख्दिनँ। जस्तो मान्छेहरू के भनिरहेछन् भनेदेखि अहिले हामीहरूलाई नै हामीहरूतिरै हेरिरहेछन्। तपाईँहरू एक ठाउँमा आउनु पर्यो, राजनीतिक दल खोल्नु पर्यो। बिचरा उनीहरूलाई थाहा छैन नि राजनीतिक दल कसरी गठन हुन्छ, राजनीतिक शक्ति कसरी आर्जित हुन्छ, कसरी सत्तामा गइन्छ, त्यसपछि के हुन्छ भन्ने कुरा आम मान्छेलाई थाहा हुँदैन नि। भित्र चाहिँ तपाईँको एउटा शक्ति केन्द्रहरूले यिनी प्यादाहरूलाई लडाइरहेछ, त्यो कुरा बाहिर भन्न मिलेन क्या। किनभने यो युवराज खतिवडा भन्ने पनि कुनै एउटा ठुलो एउटा अन्तर्राष्ट्रिय शक्तिले बोकेको मान्छे हुनुपर्छ क्या। मान्छे त उसको बोली देखेर त मान्छे त नबुझ्ने मान्छे त वाह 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 क्या गर्नुभयो, क्या बोल्नुभयो मान्छे भन्ने त यही हो सामान्य मान्छेले। केपी ओलीले नि के दिन्छु भनेको थियो त। म चाहिँ यो घर घरमा सिलिन्डरको सिस्टमै विस्थापित गरिदिन्छु भनेको होइन, भयो त। हेरौँला अब यो चाहिँ केपी बदनाम हुँदै गएपछि यहाँ साधारण युनिभर्सिटीको साधारण सेवा आएको सदस्यसम्म भागभन्डा गरेर उनीहरू लिन्छन्। यसमा उनीहरू चुक्दैनन्। मान्छे वाह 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 गरी लागिरहेछ होइन। भोलि ठ्याक्क उसलाई लग्यो भने 10 वर्ष त्यो विदेशीले नेपाललाई चाहिँ गोलचक्करमा उठाउँछ, त्यो मान्छे प्रयोग गरिकन। यस्ता मान्छे दर्जनौँ छन्। अब मलाई थाहा छ, तर म त्यो भन्न सक्दिनँ अहिले, किन चाहिँ मास गँवार छ। प्रहरीलाई उनीहरूले यसै गरे, कर्मचारी तन्त्रमा यसै गरे, कुटनीति नियोगहरूमा हिजो त राजाका पालामा कस्ता कुटनीतिहरू हुन्थे क्या। किनभने यो युवराज खतिवडा भन्ने पनि कुनै एउटा ठुलो एउटा अन्तर्राष्ट्रिय शक्तिले बोकेको मान्छे हुनुपर्छ क्या। यस्तो कुरा हुन्छ क्या। राजदूतहरू भयो, अनि गृहमन्त्री भयो, परराष्ट्र मन्त्री भयो, उनीहरूले इसारा नगरेको हुँदैन नेपालमा। अब अहिले माइक्रो लेभल भनेको त्यही हो, डिएसपी सिडिओसम्म त्यहाँ आइराखेको छैन। माइक्रो लेभलै भनेकै त्यही हो नि त। भनेपछि केही नभए मन्त्री सरको सल्लाहकार भए पनि बनाऊ भन्ने उनीहरूको प्रेसर होइन। त्यो त त्यति सजिलो त्यति कुरा होइन। यो त कस्तो भयो भनेदेखि अब एमसिसी लगायतको र उनीहरूको जुन विदेशी आर्थिक नीति हो, त्यो विदेशी आर्थिक नीतिलाई त यही तरिकाले अगाडि लैजानु पर्यो। यही तरिकाले यसलाई अगाडि लैजानको लागि सबभन्दा चाहिँ उचित पात्र को त भन्दाखेरि यो सबभन्दा उचित पात्र भयो। अब त्यो अन्तर्राष्ट्रिय सञ्जालले चाहिँ यो विधिबाट, किन एमसिसीलाई नाङ्गो रूपमा सपोर्ट गरेर आउने मध्येमा त युवराज खतिवडा नै थिए। बजेटमै उनले त्यो कुरा पारिराखेका थिए। अब पार्टीभित्रका मान्छे कस्ता हुन्छन् भन्ने कुरा त भीम रावल तिन्छन्, किनभने त्यही पार्टीले सबभन्दा बढी एमसिसीलाई चाहिँ विरोध गरिराखेको छ। अथवा उनीहरू कति मौनता बस्छन् भन्ने कुरा प्रचण्ड र वर्षमान पुन दृष्टान्त छन्। स्वयं कुलमानको पनि हामीले कुरा अघि गरिहाल्यौँ। त त्यस बेलामा नाङ्गो रूपमा एमसिसीको तरफदारी गर्ने को थियो त नेपालमा? त्यसको नाम त युवराज खतिवडा नै हो। किनभने कर्मचारीले त त्यो खर्दादेखि सचिवको अन्तरालमा टिप्पणी उठाउँदा उसको सम्पूर्ण स्वाभिमान, उसको हैसियत, उसको प्रतिभा सबै विनष्ट भइसकेको हुन्छ। कोही यदि
त्यो विनष्टताबाट बचेको भयो भने त्यसलाई फेरि कहिले पनि अगाडि आउन दिइँदैन र यस्तै लाचार छायाहरूलाई मात्रै त्यहाँ राखेर चाहिँ संयन्त्रहरू बिगारिन्छ। त यो प्रपञ्च नेपालको प्रहरीलाई उनीहरूले यसै गरे, कर्मचारी तन्त्रमा यसै गरे, कुटनीतिक नियोगहरूमा हिजो त राजाका पालामा कस्ता कस्ता कुटनीतिकहरू हुन्थे। हाम्रो यो यदुनाथ खनाल भनेपछि, केशरबहादुर केसी भनेपछि, डाक्टर भेकबहादुर थापा त अहिले पनि जिउँदैछन् नि त। त्यो खालका चाहिँ कुटनीतिक एउटा व्यक्तित्वहरू पनि हाम्रो परराष्ट्रले चाहिँ विकास गर्थ्यो। योजनाविदहरू डाक्टर हर्क गुरुङको नाम लिएपछि, डाक्टर मोहनमान सैजु भनेपछि, पृथ्वीराज लिगल भनेपछि हेरौँ न यहाँ उनीहरूले नै हाम्रो नेपालको प्रादेशिक संरचना, योजनाबद्ध विकास प्रणाली उनीहरूले नै निर्माण गरिदिएको जग हो नि त यो। अब विश्वविद्यालयमै जाउँ न, विश्वविद्यालयमा कस्ता कस्ता प्रशासकहरू हुन्थे त्यहाँ। हाम्रो नै जगतमोहन अधिकारी भने साधारण प्रशासक भने पनि, रामचन्द्र बहादुर सिंह भने पनि, त्रैलोक्यनाथ उप्रेती भने पनि, हाम्रो रुद्रराज पाण्डे भने पनि, त्यस्ता मानिसहरूले नेपालको शैक्षिक जग उनीहरू चाहिँ निरङ्कुश प्रणालीबाट हुर्केका थिए। उनीहरूमा एउटा अभिजात्यता पनि थियो तर राष्ट्रिय प्रतिबद्धता पनि उनीहरूसँग सँगसँगै थियो। त अहिले चाहिँ के भयो भने लाचार, अकर्मण्य र चाहिँ व्यक्तिगत स्वार्थ मात्रै हेर्ने कुत्सित नियत भएका अत्यन्तै निम्सरा, जस्तो अहिले भनौँ न हामीले चाहिँ यही चाइनाको लागि निवर्तमान राजदूत रहिसकेका हाम्रा लीलामणि पौडेल चाहिँ मुख्य छ, राम्रो मान्छे भन्थे नि यिनीहरूले, स्वाभिमानी, घुस नखाने, यस्तो त्यस्तो भन्थे नि त। अब बालुवाटारमा उनको संलग्नता रहेछ। अब भनेपछि अरूको त नामै लिने कुनै अवस्थै छैन। मोलतोल गर्ने, आफ्नो व्यवस्थापन गर्ने, छोरालाई पढ्न पठाउने, छोरीलाई पढ्न पठाउने, यो रूपमा उनीहरू चाहिँ फँसेका छन्। त यहाँ अहिले अख्तियारमा भयङ्कर ठुलो साजिस भइराखेको छ। नवीन घिमिरेलाई उनीहरूले त्यो अन्तर्गत दुरुपयोग गरेर त्यो फाइलहरू तामेर सारा उनीहरूले योजनाबद्ध हो त्यो। अब आज पनि हाम्रो चाहिँ निर्णय गर्ने कुरा थियो, यिनीहरूको काम मोलतोल मिलेन क्या अरे, शेरबहादुरले म आइसोलेसनमा छु भनेर फेरि रोके। किनभने उनले त जयबहादुर चन्दको पैसा पहिले खाइसकेको छ, आइजीको निमित्त 16 करोड पहिले बजाएको भन्ने छ, त्यो भुक्तानी भएको छैन। उसले उताबाट दबाब देखे होला, कुन चाहिँ सुनसाउको पैसा हो फेरि त्यो, फेरि पैसा त्यो भाटबेटानीको साउले हालेको रहेछ नि त यो बालुवाटार। यस पैसा हाल्ने चाहिँ साउ हुन्छ फेरि पर, अरू जम्मै बन्द हुँदा पनि भाटबेटानी बन्द भएन नि अस्ति, कारण त्यही थियो। पहिल्यै पैसा तिरिसकेका छ। मतलब उनीहरू चाहिँ प्रभाव राख्ने, हैसियत राख्ने पात्रहरू हुन् उनीहरू। आर्थिक दृष्टिकोणले यो, राजनीतिक दृष्टिकोणले ऊ, प्रशासनिक दृष्टिकोणले त्यो, कुटनीतिक दृष्टिकोणले ऊ भनेर उनीहरूले चाहिँ यसरी प्रपञ्च मिलाएको हुन्छ। होइन, व्यवस्था पल्टिने शक्तिको उपस्थिति भइदिएको भइदिएछ, त्यसले एउटा सन्तुलनकारी काम पनि गर्थ्यो र व्यवस्था पल्टिएको र पल्टिने तर्फको शक्तिको एउटा प्रदर्शनी पनि यिनीहरूको लागि एउटा चुनौती त हुन सक्थ्यो। अब व्यवस्था नै पल्टिने विकल्प म अगाडि देख्दिनँ। जस्तो मान्छेहरू के भनिरहेछन् भनेदेखि अहिले हामीहरूलाई नै हामीहरूतिरै हेरिरहेछन्, तपाईँहरू एक ठाउँमा आउनु पर्यो, राजनीतिक दल खोल्नु पर्यो। बिचरा उनीहरूलाई थाहा छैन नि राजनीतिक दल कसरी गठन हुन्छ, राजनीतिक शक्ति कसरी आर्जित हुन्छ, कसरी सत्तामा गइन्छ, त्यसपछि के हुन्छ भन्ने कुरा आम मान्छेलाई थाहा हुँदैन नि। नत्र प्रधानमन्त्री हुन मलाई रहर छैन होला, माधव नेपाललाई नै प्रचण्डलाई नै प्रधानमन्त्री हुन कत्रो रहर, हेर्नु त के हाल भयो। अब अहिले आएर पेरिस डाँडामा बैठक गर्नुपर्ने अवस्था बन्यो 2-3 वर्षपछि। अब तर जनताले चाहिँ एउटा चाहना राख्छ। जनताले के चाहना राख्छ भने म एकदमै अपहेलित भएँ, म एकदमै पीडित भएँ, मैले पानी पाइनँ, बिजुली पाइनँ, टेलिफोन पाइनँ, रोजगारी पाइनँ, स्वास्थ्य पाइनँ, शिक्षा पाइनँ, केही गरिदेऊ न, मेरो छोराले पढ्न पाएन, छोरीले पढ्न पाएन, विश्वभरि चाहिँ छोराछोरी पठाउनु पर्यो, म अप्ठ्यारोमा परेँ। उसले यो अनुभूति मात्रै गर्छ। तर ती चिजहरू कसरी हासिल हुन्छन् र कसरी मान्छेले भित्रभित्रै मोलतोल गरेर विभिन्न किसिमको माफियाहरूको चाहिँ प्रयोगद्वारा यो सब प्रपञ्च चाहिँ खडा गरिराखेको हुन्छ भन्ने कुरा आम मान्छेलाई थाहा हुँदैन नि। त्यसकारण अहिले नै वैकल्पिक शक्ति भन्ने कुरा मेरो दिमागमा छैन। किनभने हिजो राजा एउटा विकल्पको रूपमा रहन्थ्यो, अहिले पनि राजाले, भोलि पनि राजाले भन्ने एउटा लामो समय हाम्रो गुज्रियो नि। त्यसपछि यो पो रहेछ भन्ने निर्णय गरेर त्यही माफियाले राजालाई जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याइयो, ऊ नागरजङ पुग्यो, सिद्धियो। त्यसपछि अदालत थियो, यस्ता कतिपय कुराहरू अदालतमा पुग्थे।
अदालतलाई पनि उनीहरूले आजको अवस्थामा पुर्याए, त्यो पनि यिनीहरूले नै क्याप्चर गरिसकेको अवस्था। प्रहरीलाई त यिनीहरूले पहिल्यै सिध्याइसकेको छ। अब एउटा सेना छ, त्यसलाई पनि लकिरको फकिर भनिसके, ऊ बोल्न सक्ने अवस्थामा छैन, किनभने ऊ यति सञ्जाल र अलमलमा फसेको छ कि टाउकै उठाउन सक्ने अवस्थामा छैन। भनेपछि वैकल्पिक राजनीतिक शक्ति कहाँ छ र यहाँ? पिटिआई बहुमत जे आए पनि हामी समाजवादको यात्रामा जान्छौँ भनेर उनीहरूले जनतालाई भनेका कुराहरू, हामी जनचाहना अनुरूप काम गर्छौँ भन्दाखेरि आफैले जान्नु कि भनेको मान्नु भन्ने एउटा हाम्रो लोककथन छ नि डाक्टर साहब, त्यो दुइटै गरेको देखिएन क्या सरकारले। जब जनताको चाहना एउटा छ, त्यही जनताको काम गर्न आएको सरकारले त्यही काम नगर्दाखेरि अब कसरी हामीले यो जनचाहना अनुरूपको सरकार भन्ने? होइन, जनचाहना भनेको त उनीहरूले जुन 35% को मत आफ्नो ढुवाङमा केन्द्रित गरेका छन्, उनीहरूले भनेका जनता चाहिँ ती हुन् नि त। अरू 65% को लागि उनीहरू सोच्दैनन्। कम्युनिस्टिक एप्रोचबाट त आफूलाई समर्थन नगर्नेलाई उनीहरू जनतै भन्दैनन्, कुरै सिद्धिहाल्यो। प्रतिक्रियावादी, विरोधी, साम्राज्यवादी, विस्तारवादीका एजेन्टहरू भन्छन् कुरै सिद्धिहाल्यो। पश्चगामी जम्मै त्यो भनिहाल्छन् होइन। त्यो कोणबाट त फेरि त्यो उत्तर आइपुग्छ। तर मैले खालि भनेको के भने, उनीहरूले चाहिँ सुखी नेपाली, समृद्ध नेपाली के भनिराखेका छन् नि त। अहिले मान्छेले एउटा भ्यालिड तर्क के उठाए भने, यदि सरकारले सुखी नेपाली र समृद्ध नेपाल चाहेको हो भने कुलमानले के त्यस्तो विम्याह गरेको थियो र? उनले त 18 घण्टाको लोड सेडिङ मुक्त नेपाल बनाइदिएपछि त उनीहरूको समृद्धिलाई नै त्यसले त साथ दिन्थ्यो। उनीहरूले यो पनि किन नसहेका भन्नेमा प्रश्न उठाए। त्यो एकदम गम्भीर प्रश्न छ। र मेरो पनि सरकारलाई सुझाव के हो भने, तिमीहरूले चाहिँ यो जुन जनआवाज हो अहिलेको, किनभने तिमीहरूले जे गरेका छौ ती सबै निर्णयमा जनताको समर्थन अब अहिले छैन। जस्तो पुरै बाटो बिराएको, जनतालाई भेडो ठानेको र राम्रो काम यिनीहरूलाई नचाहिएको र खालि आफ्नो स्वार्थ अनुसारका पात्रहरू, त्यो अनुसारको पात्रता र आफूलाई लागेको कुरा मात्रै लोकतन्त्र र त्यही नै सुशासन, त्यही नै कम्युनिजम, त्यही नै समाजवाद उन्मुख र त्यही नै उनीहरूलाई चाहिँ जनताले दिएको अनुमोदन भन्ने व्याख्या गरिदिए। अब यसलाई आम रूपमा नेपाली जनताले कसरी हिसाब किताब गर्ने? हामीले यहाँ स्वयंलाई उभ्याउनुको कुनै विकल्प छैन। के जस्तो केपी ओलीले नि के दिन्छु भनेको थियो त, म चाहिँ यो घर घरमा सिलिन्डरको सिस्टमै विस्थापित गरिदिन्छु भनेको होइन, भयो त? ट्विन विस्थापित गरिदिन्छु भनेको थियो, भयो त? कोही पनि भोकै मर्दैन नेपालीहरू, खानैको लागि चाहिँ नेपालीले आत्तिनु पर्दैन भने होइन त? सुतेरै खान पाइन्छ, सरकारले ल्याइदिन्छ। अनि भयो त? प्रधानमन्त्री त यस्तो किसिमको जोक गरेर हिँड्छ भने केपी ओलीले तलदेखि माथिसम्म चुनाव जितेर अनि 2/3 प्रधानमन्त्री भएका छन् नि त केपी ओली। अब केपी ओलीलाई कोही मन पराउँदैन, कसैले साथ दिँदैन, केही हुँदैन भन्छन् होइन यिनी बजारुहरू। तर हाउसमा 90% लिम्पियाधुराको पक्षमा चाहिँ उनले मत हासिल गरे। अब झलनाथ पार्टीको अध्यक्ष हुँदाखेरि संसदीय दलमा जिते, प्रचण्डलाई ठेगान लगाइदिए, अनि यो साधारण विजय हो त केपी ओलीको? साधारण हो नि, यो त अरू कसैबाट त हुनै सक्दैन। अब मैले रिस गरेर त हुँदैन क्यारे भने चाहिँ शेरबहादुरको पनि त्यति बेला पार्टी हार्यो। पार्टी हारिसकेपछि मोरल जिम्मेवारी लिएर उनले पदबाट त राजीनामा दिनुपर्ने थियो नि त। गजलमा भएर बसे, महासमितिको बैठक बोलाइयो। महासमितिको बैठक बोलाइसकेपछि मैले नै के आह्वान गरेको थिएँ भने, शेरबहादुरलाई दण्डित गर्ने यो उपयुक्त समय हो भनेर। रामचन्द्रले बेलुका कस्तो वक्तव्य निकाले, शेरबहादुर र मेरो बिचमा त लप्पो पर्यो भनिदिए। अब यस्ता जहाँ रामचन्द्र छन्, त्यस्ता त्यहाँ गिरिजा र कृष्णप्रसाद भट्टराई छन्, त्यसको पोष्य पुत्रको रूपमा शेरबहादुरको जन्म भएको छ। अब हामीले भनेर हुन्छ? त्यसपछि शेरबहादुर जस्ता थिए त्यस्तै छन्। साधारण युनिभर्सिटीको साधारण सेवा आएको सदस्यसम्म भागभन्डा गरेर उनीहरू लिन्छन्, यसमा उनीहरू चुक्दैनन्। तर जुन नीतिगत कुरा छ, जुन राष्ट्रिय गरिमाका, राष्ट्रिय महत्त्वका विषयहरू हुन्छन्, जस्तो अब भनौँ न, अब विमलन नेदीकै हामीले कुरा गऱ्यौँ नि, प्रहरीको कमान्ड सिस्टमलाई त त्यसले तहस नहस बनाउँछ नि त। प्रहरीको, सेनाको निजामतीकै पनि मुख्य सचिव बनाउनु पर्यो भने कनिष्ठलाई ल्याएर राखिदिने हो भने समस्या उत्पन्न हुँदैन? र संवैधानिक निकायहरूका जस्तो अहिले यिनीहरूले सबै चाहिँ कर्मचारीहरूलाई लगेर लोकसेवा भनौँ, निर्वाचन आयोग भनौँ, अख्तियार भनौँ, यिनीहरू सबै तहस नहस बनाए नि।
अब कूटनीतिक क्षेत्रमा पनि राम्रा राम्रा कूटनीतिक मानिसहरू परराष्ट्रका चाहिँ क्याडर्सहरूलाई जसले चाहिँ चिन्तन गर्छ, मनन गर्छ, लेख्छ, पढ्छ, अन्तर्राष्ट्रिय परिस्थिति बुझेको हुन्छ। अब भनौँ न ऋषिकेश शाह नै भनौँ न, ऋषिकेश शाह युएनको चाहिँ थाई प्रतिनिधि भएर गएका हुन्थे। उनी एउटा व्यक्तित्व भएर बस्थे नि त त्यहाँ। ऋषिकेश शाह कस्ता थिए के थिए भन्ने कुरा अर्को भयो। त त्यो खालको पात्रहरूलाई चाहिँ विकसित गराउनुपर्छ। यस्तो कुरामा हामीले हस्तक्षेप गर्नुहुन्न। नेताको त यो हो नि त जवाफदेहिता। हाम्रो व्यक्तिगत भावना एउटा होला, मलाई कुन मान्छे मनपर्ने नपर्ने मेरा ग्रजहरू होलान्, तर राष्ट्रिय मामलामा अन्तर्राष्ट्रिय एउटा प्रतिष्ठा चाहिँ गुम्ने अथवा कमिने यस्ता चाहिँ मञ्चहरूमा हामीले खेलवाड गर्नु हुँदैन। संवैधानिक निकायहरूमा हामीले खेलवाड गर्नु हुँदैन। भागबण्डाले त त्यहाँ राम्रो व्यक्ति त नपुग्न सक्छ नि। त्यो त देखिएकै छ त। अब भनौँ लोकसेवामै भनौँ न, लोकसेवामा देखि यिनीहरूले यही गरेर उनीहरूले त्यहाँ के गर्यो भने स्वास्नीको कपी लोग्नेले काट्यो, छोरीको कपी बाबुले काट्यो। आँखाको अगाडि भयो नि त यो कुरा। प्रधानमन्त्रीले के बोलेको छ र के कुराहरू पुगेका छन्। जस्तो पहिलो प्रधानमन्त्री हुँदाखेरि उहाँको पहिलो डिसिजन हटाउने कुरा थियो, हट्यो त अहिलेसम्म तुइन कायम। अनि यस्तो प्रधानमन्त्रीलाई हामीले किन यति वेट दिएर चाहिँ डिबेट गरिराखेका छौँ। उहाँको त मैले भने नि एकम लज्जा त्याज्यति सर्वत्र विजयी भवेतमहरू हुन् क्या यिनीहरू। मान्छेको चाहिँ इज्जत भनेको 4 अमल कपडाले चाहिँ ढाकेको हुन्छ। तपाईँ त्यो 4 अमलले चाहिँ फ्याँकेर नाङ्गे हिँड्नुहुन्छ भने के उपाय छ भनेको। अब देख्ने लजाउनु परेन। एउटासँग अर्को हो, त्यो कुनै विचार भए पो मान्छे त्यहाँ टेकेर चाहिँ स्थिर हुने हो। जब टेक्ने धरातलै छैन भने त त्यो त पेन्डुलम जस्तो घुमिरहेको छ, त्यहाँ त सौदाबाजी मात्रै छ। त्यस कारणले अब तर लडाइँ चाहिँ के हो भन्छ भने माधव नेपालले केपीको हो। जस्तो अब प्रचण्ड किन चाहिँ तपाईँको मेजर पात्रको रूपमा आयो त भन्दाखेरि अब वैधानिक र एउटा औपचारिक लडाइँमा त माधव नेपालको अर्थ छैन त। अध्यक्ष त प्रचण्ड हो होइन। माधव नेपालबाट त त्यो लडाइँ त हुँदैन, त्यहाँसम्म त पहुँचै छैन। त्यस कारणले माधव नेपालहरूलाई प्रचण्ड समात्नु भन्ने बाध्यता छ, किन अध्यक्ष भएको कारणले होइन। अब त्यो कारणले पनि यिनीहरूले अब छोड्न सकेका छैनन्। अर्कोतिर प्रचण्ड के हो भन्छ भने जस्तो उनले जे सम्झौता गरेका थिए केपी र उनको बिचमा एकता गर्दाखेरि त्यो केही पनि चाहिँ लागू नगरिदिया हुनाले, सडकमा फ्यालिदिया हुनाले प्रचण्ड रुष्ट छन्। अनि केपीसँग बार्गेनिङ गर्न उनलाई माधव नेपाल पनि चाहिएको छ। अनि प्रचण्डको अर्को के पनि छ भन्छ भने सत्तामा त केपी छ होइन, पार्टीभित्र अलिकति सुदृढ पनि केपी छ। अब यससँग अलिकति सौदाबाजी नगर्ने हो भने त उतातिर मात्रै लागेर त वारपार हुने स्थिति त छैन। त्यस कारणले प्रचण्ड न केपीसँग वारपार गर्न सक्ने होइन, न चाहिँ बार्गेनिङ बन्द गर्न सक्ने त्यो अवस्थामा छन्। यो सबै यिनको दाउपेच हो, सबै खेल हो, पनि होइन। अब यो त सत्तारूढ पार्टीभित्रको हो। अब अलिकति काङ्ग्रेसको पनि कुरा गरौँ। काङ्ग्रेसमा महाधिवेशन 14औं महाधिवेशन नजिकै गर्दा त्यहाँ विभिन्न पात्रहरू सभापतिका आकाङ्क्षीहरू धेरै देखिए। शेरबहादुर र विमलेन्द्रले टक्कर दिन खोजिरहेछन्। यसलाई कसरी लिने, जबकि शेरबहादुरको अन्डरमा बसिरहेका, शेरबहादुरले जे भन्यो त्यही बस भन्यो बस, उठ भन्यो उठ गर्दै आएका विमलेन्द्र अब शेरबहादुरले म नै उठ्ने हुँ भनेर अगाडि आइसकेपछि यो भारतको डिजाइन हो भनेर कतिपयले भन्यो। होइन यस्तो मैले भने हामीले के भन्छ जस्तो यो बढ्छ है, अब सबैतिर बढ्छ। किन भन्छ भने यो सङ्कटले ध्रुवीकरण बनाउँछ। सुन्नुहोस् है, हामीले बुझ्ने कुरा विश्वभरिको वा नेपालभित्रको सङ्कट हुन्छ नि, उनको यो तपाईँले उठाएको परिदृश्यले के बुझ्नुहुन्छ भने सङ्कट उनीहरूभित्र तीव्र हुँदै गएको छ र अब त्यसले ध्रुवीकरण तीव्र पार्छ। अब त्यो सोझो भाषामा जस्तो एमाले माओवादी पनि देखियो नि होइन, हामीले हेर्ने के हुन्छ भने अब पार्टी कब्जा गर्ने होड चल्यो। जस्तो यिनीहरूभित्रको पनि लडाइँ त्यही हो, आफ्नो मान्छे स्थापित गर्नु पऱ्यो नि त। अब विश्व यस्तो परिस्थिति अवस्था सिर्जना भइरहेछ, अब त्यसले नेपाल कता पुग्छ भन्ने चाहिँ अन्यल छ होइन। अनि नेपाल कन्ट्रोल गर्ने आफ्नो कुतत्व त हुनु पऱ्यो, एउटा दलाल त हुनु पऱ्यो आफ्नो। त्यस कारणले पार्टी कब्जा गर्ने विदेशीहरूको अहिले यो अभियानै छ अहिले सबैतिर। त्यो मात्र होइन, राप्रपा पनि त्यही हो, मधेसवादीमा पनि त्यही हो। तपाईँ भोलि रातारात यिनी चकनाचुर भएर गए र नपत्याउता शक्ति जुटे भने पनि अनौठो मान्नु पर्दैन। अब काङ्ग्रेसमा पनि के हो भन्छ भने प्रष्ट देखिने सिआई र रको द्वन्द्व हो नि। त्यसलाई हामीले किन चाहिँ अब धेरै चाहिँ अस्पष्ट भाषा प्रयोगै गर्नु पर्दैन। विमलेन्द्र रको चाहिँ सुराकी एकदम परिचित, सबैले चिने बुझेको मान्छे, देउबाको चाहिँ घरभित्र चाहिँ 8 जोर आना छन् भनेपछि अमेरिकनले कन्ट्रोल गर्ने कि काङ्ग्रेसलाई चाहिँ इन्डियनले भन्ने हो क्या त्यहाँ भोलिको नेपालको तस्बिरलाई हेरिकन। अब भोलि नेपाल कन्ट्रोल गर्नुको निम्ति त पार्टीले कन्ट्रोल गर्ने। एमाले माओवादी पनि त लडाइँ त्यही हो, केपी प्रचण्ड माधव नेपालमा यहाँ के जनता निम्ति लडाइरहेछन् भन्नुभएको छ। सिआइए र रको लडाइँ
अब अहिले सिआई र र मात्रै भन्दा पनि अमेरिकन वेस्टर्न र चाहिँ इन्डियन भनौँ न, जस्तो उनीहरू अन्तर्राष्ट्रिय मामिलामा पो मिलेका छन् त चीन विरुद्ध। उनको आफ्नो इस्यु पनि त छ नि त, आफ्नो एजेन्डा पनि त छ नि। जस्तो चाहिँ क्षेत्रीय मामिलामा त चाहिँ तपाईँको इन्डियन पश्चिमासँग किन मिल्छ होइन? चीनमाथि अमेरिका हाबी भइदिए हाइसन्चो मान्ला इन्डियाले, तर चाहिँ दक्षिण एसियामा हाबी भए त उसले मान्दैन नि, उसको चाहिँ दादागिरी त सकिन्छ। त्यस कारणले गर्दाखेरि उनीभित्र अन्तर्विरोध पनि छन् क्षेत्रीय मामिलामा, ग्लोबल मामिलामा उनी बिचमा सहकारी पनि छ होइन? कुरै त्यही हो। त्यस कारणले यो बेला कसैले त्यो पार्टी निर्णय अनुशासन मान्दैन है। यो विशेषता हामीले राम्ररी बुझौँ किन जबरजस्ती पार्टी कब्जा गर्ने कुरो छ क्या। वेस्टर्नहरू, इन्डियनहरू, युरोपियन जो छन् नि, जबरजस्ती पार्टी कब्जा गर्ने, जस्तो केपीको अध्यादेश पनि जुन शैलीले आयो नि, कुन शैलीले आयो? जबरजस्ती पेलेर गएको नि त केपी त, पार्टीको निर्णय मान्दिनँ भनेर गएको नि त, नमाने पनि हो नि। शेरबहादुरको पनि त्यही छ, धमाधम विभाग चाहिँ तपाईँको बनाएर सबै विभाग मनोनित गरिरहेछन्, कसैको कुरो सुन्दैनन् उनी होइन? सुन्ने स्थिति छैन, परिस्थिति। सुन्ने बित्तिकै उनको मिसन सफलै हुँदैन होइन? अब त्यो सुन्ने बित्तिकै त बार्गेनिङ सुरु हुन्छ, भागभन्डा सुरु हुन्छ, पार्टी पुरै लगाममा आउँदैन। पार्टी लगाममा नआएपछि भोलि देश कसरी चलाउँछ? भनेपछि शेरबहादुर र विमलेन्द्र उठेरै छाड्छन् कि होइन? तपाईँ एउटा काङ्ग्रेसभित्रको एउटा हुन्छ भने जस्तो विदेशीहरूले अनुकूल नहुँदासम्म एउटा कमन ठाउँमा खेलाउने हो। जस्तो सुशील कोइराला मर्ने बित्तिकै सिटोलाको ग्याङ खोलेन? खोल्यो, मौका पाए। अब त्योभन्दा अगाडि किन खोलेन? किन त्यो व्यक्तित्वको ओझेलमा थिए, त्यो टक्कर दिन सक्ने स्थिति थिएन उनीहरूको। सुशील कोइराला मरिसकेपछि तपाईँको के भन्छ, सबै सिनियर बोस होइन? शेरबहादुर अब फेरि चाहिँ सिटौला त कस्तो भन्छ भने माओवादीसँग डिलिङदेखि लिएर इन्डियाले गिरिजाका पछाडि ठ्याक्कै राखेर दोस्रो म्यान बनाएको मान्छे होइन? मै हुँ भनी छ नि त उनलाई, सारा शान्ति प्रज्ञामा माओवादीलाई यहाँ ल्याउने मै हुँ भनी छ नि उनलाई। उनले शेरबहादुर नटेर्ने, शेरबहादुरले सिटौला नटेर्ने, सिटौलाले चाहिँ रामचन्द्र नटेर्ने, अनि चाहिँ कसैले कटेरी नटेर्ने भएपछि त्यो मौका आउने बित्तिकै नेतृत्व चाहिँ समाप्त भएपछि सिटौलाको उदय भयो। उनले चाहिँ आफ्नो ग्याङ वरिपरि राखिकन ग्याङ बनाए। अब त्यो उचाइमा त्यो व्यक्तित्व विमलेन्द्रको थिएन। उनी चाहिँ शेरबहादुरको संरक्षणमा बसे, यद्यपि नबस्नु पर्ने हो। सामान्य हामीले अनुमान गर्दा उनी चाहिँ रको निम्ति काम गर्ने मान्छे भएपछि त शेरबहादुरको नेतृत्व नबस्नुपर्ने नि, तर त्यही खेल्न सजिलो थियो उनलाई। किन अर्को पक्षमा फेर्दाखेरि भूमिका हुँदैन, त कमजोर भइन्थ्यो। रामचन्द्र पक्ष त कमजोर छ नि त, भूमिकै हुँदैन नि। जहाँ आफ्नो भूमिका राम्रो हुँदैन र आफ्नो कुरो ठुलो हुँदैन त्यहाँ त अर्थ त हुँदैन। अब उनीहरूले देउबाकै चाहिँ के चाहिँ छाहारीमा बसाए होइन? अब क्राइसिस आयो, बढ्यो। जस्तो नेपाल मैले भने नि कतिखेर कहाँ जान्छ भने अनिश्चित छ। अब चाहिँ फ्रन्टमा ल्याउनु पर्छ, लिडरसिप त देखाउनु पऱ्यो नि त आफ्नो। अब इन्डियनहरूले चाहिँ निधि उतारे, अनि निधि उतारे र अलि पछि हेरौँला। निधि उतारे मात्रै होइन, अघि पछि हेरौँला। यिनले आफ्नो तरिकाले त्यहाँ ग्याङ बनाइरहेछन्। अलि पछि निधि र सिटौला एक ठाउँमा जोडिन्छन् इन्डियनहरूको तर्फबाट। यो दुईवटा हुँदैन। तर अर्को कुरा पनि छ फेरि, निधिले त्यो बिचमा शशाङ्कसँग पनि भेट गरे, कुराकानी गरे भनेर शशाङ्क, निधि र प्रकाशमान पनि एउटै ठाउँमा आउने कि भन्ने कुरा पनि सुनिन्छ है बाहिर। अब शशाङ्कले म बाहेक अर्कोले जित्दैन देउबाला भनेर बोलिरहेछन्, हिजो पनि बोलिरहन्, तपाईँले सुन्नुभएको छ। शेखर अर्कोतिर त्यही भनिरहेछन्, प्रकाशमान आफै, सिटौला आफै। अब त्यहाँबाट के देखिन्छ त? यसले के सङ्केत गर्छ? यस्तो हो, यो भोलि यस्तो हुनसक्छ। हामीले बुझ्ने के हुन्छ भने जस्तो कोइराला खलक र सिटौला अथवा चाहिँ निधिको बिचमा अन्तर छ। इन्डियाको आन्तरिक शक्ति सन्तुलनको कोणबाट हेरेर अन्तर छ होइन? अब जस्तो कोइराला खलक अथवा रामचन्द्र पौडेलले ग्याङ भन्छ नि, अहिले बढी चाहिँ मोदीको सत्तासँग नजिक छ होइन? बिजेपीहरूसँग नजिक छ अनि उनको आड भरोसामा सत्तामा आउने चाहिँ सपना यिनीहरूले देखिरहेछन्। सम्बन्ध पनि उनीसँग नजिक हुँदै गएको छ। अब निधि र चाहिँ सिटौलाको कुरो बेग्लै हो होइन? यिनीहरू रको नेक्ससका मान्छेहरू भए। अब त्यस कारणले अब त्यो कोणबाट, उनको आन्तरिक कोणबाट त्यहाँ अन्तर छ र बार्गेनिङ हुन्छ। जस्तो तपाईँले भन्नुभयो नि, यिनको कुराकानी भइरहेछ भने सौदाबाजी हुन्छ। सौदाबाजी कहाँ हुन्छ भने पार्टीभित्र कसको पोर्टफोलियो के, पावर सेयरिङको कुरा हुन्छ त्यहाँ अब होइन? अब त्यो पार्टीलाई आफूले पनि राम्रोसँग ह्यान्डल गर्ने खालको सौदाबाजी भयो भने यिनीहरू एउटै ठाउँमा बस्छन्। तपाईँले भने सत्य हो। त्यो किन सत्य हुन्छ भने यो सबै इन्डियन पङ्क्ति भयो होइन? होलमा हेर्दाखेरि चाहिँ इन्डियन पङ्क्ति भयो। अब माइनोरिटीमा हेर्दाखेरि र चाहिँ बिजेपी आरएसएसको कित्ता भयो। म्याक्रोमा हेर्दाखेरि त त्यो इन्डियन कित्ता भयो। त्यस कारणले भोलि चाहिँ यो लडाइँमा, नेपालभित्रको भूराजनीतिक लडाइँमा
अब अरू देशसँग टक्करै दिनुपर्ने ठुलै स्थिति आयो भने यिनीहरू एउटै ठाउँमा बस्छन्, शङ्का छैन। देउबालाई एक्लै बनाउँछन् यिनीहरू? देउबालाई एक्लै बनाउँछन्, हो। देउबा चाहिँ अमेरिकन किताको भए होइन, अरू कोही छैन अमेरिकन किताको त्यहाँभित्र देउबालाई? होइन, मान्छे त थुप्रै छन्, मान्छे त यतै पनि छन्, त्यहाँ यताउति गरिरहेको हुन्छ नि त। मेन मान्छे हेर्दा त एउटा देउबा गुट, एउटा सिटौला गुट, अब एउटा पौडेल गुट बनायो भने अब विमलेन्द्र बनायो भने विमलेन्द्र हुन्छ होइन। 4वटा देखिने गुट भएपछि 3टा ग्याङ चाहिँ त प्रो इन्डियन हुने भए, देउबाहरू चाहिँ प्रो अमेरिकन हुने भए भनेपछि अब स्थिति चाहिँ के हो भन्छ भने तपाईँको एउटा ग्लोबल वैश्विक चाहिँ तपाईँको भूमिका खेल्नुपर्ने, नेपालको भू राजनीतिबाट एउटा ग्लोबल स्तरको भूमिका खेल्नुपर्ने स्थिति त्यस्तो आयो भने यिनी सबै ग्याङ एक ठाउँमा राखिन्छन्, इन्डियन ग्याङ सबै एक ठाउँमा राखिन्छन्। अब त्यो त्यस्तो खालको एउटा जोखिम एउटा ठुलो शक्तिका साथ जानुपर्ने अवस्था नआउँदासम्म यिनीहरू अलग अलग राख्छन्, उनीहरूले बार्गेनिङ गराउँछन्, झगडा गराउँछन्, आफ्नो ढङ्गले विस्तार गर्छन्, आदि इत्यादि गर्छन्। यिनी रातारात चाहिँ जुड्दैनन् अहिले। त्यस कारण त्यो सिन कस्तो हुन्छ भन्ने हो, भोलिको सिन कस्तो हुन्छ भन्ने हो। त्यस कारणले अब यिनीहरूलाई चाहिँ सामान्य मान्छेले बुझ्न सक्दैन अब यिनको यो क्रियाकलाप। अब यी काङ्ग्रेसभित्र यस्तो भङ्गालो छ, नेकपाभित्र उस्तै छ। पात्र अहिले कृषि मन्त्री छन् नि, उनको उनको सधैँभरिको आख्यान ठुलो मार्क्सवादी बुजुर्ग होइन, संसारको चाहिँ अब्बल दर्जाको चाहिँ तपाईँको बरु किसानवादी मजदुरवादी होला जस्तो गरेर समाजवाद आख्यान यहाँ होटलमा जर्मनीको पैसा खाएर, त्यो त मलाई थाहा थियो। जर्मनको रोजर फाउन्डेसनको पैसा ल्याएर यहाँ चाहिँ पाखण्ड देखाएर यस्ता मलाई थाहा थियो। अब बाहिरको मान्छे प्रचण्ड र केपी ओली बसेको कार्यक्रममा हाम्रा नेताहरूले बिहान एउटा माफिया, दिउँसो एउटा व्यापारी, साँझ एउटा चाहिने भ्रष्टसँग भेट्छन् भनेर भाषण गरेर ताली खाने घनश्याम भुसालको मन्त्रालयमा आज 40 करोडको मलको घोटाला, 40 करोडको घोटाला पनि हुन्छ। किसानले मल पनि उनीहरूले रोके होइन, लाजै नमानिकन मन्त्री पनि किन मन्त्रीको निम्ति करान हो। एउटा त चाहिँ राम्रा मिठा चिप्ला कुरा गरेर चाहिँ असन्तुष्ट मान्छेलाई गुमराहमा पनि राख्नु पर्यो, त्यो किताबभन्दा बाहिर जान दिनु त भएन नि त। खेल त यो हो नि उनीहरूको। जस्तो सिङ्गो एमाले जसले चलाएको छ, सिङ्गो माओवादी जसले चलाएको छ जुन शक्तिले, त्यसको सेरोफेरोभन्दा बाहिर फुत्किन त दिनु भएन। अनि चाहिँ यहाँ ग्याङहरू उनले बनाइदिया हुन्छन् होइन, एउटाले अर्कालाई गाली गर्ने, अब यहाँबाट रुष्टभाव उता गएर बस्छ, उता रुष्टभाव उता गएर बस्छ, मान्छे ठाउँमा त आउनु त पाउँदैन होइन। अब यस्ता चाहिँ तपाईँको यिनी चाहिँ जोकरहरू यहाँ धेरै छन्, सडकमा पनि धेरै छन् जोकर। र तपाईँले हेर्नुला अब यो चाहिँ केपी बदनाम हुँदै गएपछि यहाँ सरकार परिवर्तन अलिकति हेरफेर गर्ने कुरा आइरहेछ। तर कार्यदलले त 5 वर्ष केपी ओलीले प्रधानमन्त्री चलाउने, प्रचण्डले पार्टी चलाउने भनेर सहमति गराइदिए। त्यो त मङ्सिर 4 गतिकै कुरो हो नि, त्यो के नयाँ कुरो भयो र? मैले भने नि अब बिचमा होमवर्क गरेँ नि, यिनीहरूले अध्यादेश विवाद झैझगडा होइन लफडा गरेँ नि, त्यसबाट कसैको पनि निकास ननिस्किने भएपछि अलिकति यो चलखेलको समय बढाउँ भने हो। नत्र भने जब त्यो पोहोर मङ्सिर 4 गतिकै निर्णय फेरि अहिले आउनु पर्थ्यो भने अनि यो लफडा किन गरे त? त्यहाँ नयाँ कुरा केही पनि छैन। नयाँ किन भन्दा प्रचण्डले पार्टी चलाउने, केपीले चाहिँ तपाईँको के अरे सरकार चलाउने पोहोर मङ्सिर 4 गतिको सहमति होइन, त्यही कुरो त छ नि। अहिले के नयाँ कुरो भयो अहिले? तर प्रचण्डले अब 5 वर्ष केपी ओलीको राजीनामा मागिँदैन, केपी ओली 5 वर्षसम्म प्रधानमन्त्री हुन्छन्, म अध्यक्ष हुन्छु भनेर त अन्तर्वार्तामा बोलिसकेन त एक ठाउँ। होइन, त्यो पहिले पनि त बोले हो, अहिले होइन त्यो सहमति पनि प्रचण्डले त्यही भने होइन। 5 वर्ष उहाँले चलाउनुहुन्छ, हाम्रो सहमति त्यही भयो, अब म कार्यकारी अध्यक्ष भएँ, हाम्रो त्यो पहिले पनि त्यही बोले हो, अहिले पनि तिनको बोली त्यही हो। अनि फेरि किन यसो गरे त? फेरि यही त्यही कुरा किन बोले यिनीहरू? त्यही मङ्सिर 4 मा जे भयो त्यही कुरा ल्याउनु थियो भने यत्रो त्यो 44-45 दिन झगडा किन गरे? होइन, नयाँ के भन्ने, नयाँ केमा लडाइँ भएको छ यिनको भन्ने, बाहिर के भन्ने त? सुन्नु भने कोरोना एजेन्डा छैन होइन, रोजगारीको एजेन्डा छैन, विकासको होइन होइन, देश कसरी बनाउने भन्ने होइन, सिमानाको कुरो होइन भनेपछि भित्र चाहिँ तपाईँको एउटा शक्ति केन्द्रहरूले यिनी प्यादाहरूलाई लडाइरहेको छ, त्यो कुरा बाहिर भन्न मिलेन। बाहिर त भन्नु पऱ्यो नि त केही, जस्तो एजेन्डा पनि केही छैन भनेपछि एजेन्डा यिनको आन्तरिक भित्र अरू केही छ त्यो भन्न मिल्दैन। बाहिर जनतालाई पनि एजेन्डा छैन, तर कार्यदलले अनि त्यसपछि कार्यदलले एउटा देखाउनु पर्यो। अब के देखाउने? नयाँ पनि देखाउने छैन भने पोहोर मङ्सिर 4 गते दिए भएको थियो, त्यही कुरो ल्यायो। तर कार्यदलले एउटा कुरा गर्यो क्या, तपाईँ हामी कोरोनाको लागि सरकारले केही गरेन भन्छौँ, तर कार्यदलले कोरोनाको लागि सरकारले ठिक गरेको छ, एकदम राम्रो काम गरेको छ, कोरोनाको लागि सरकारले गरेका कामहरू राम्रो छन् भनेर पनि भनेको छ। फेरि त्यहाँ अनि त्यसमा किन बढिरहेछ? किन यो निषेधाज्ञा किन लकडाउन तपाईँ राम्रो गरिरहेछ, रोकथाम भइरहेछ भने होइन, यो आतङ्क किन सृजना गर्ने होइन? सुव्यवस्थित गऱ्यो भने त समाजलाई, देशलाई। त्यहाँ एउटा डरलाग्दो कुरा, सरकारी कार्यालय बन्द गर्नुपर्छ। त्यहाँ एउटा डरलाग्दो कुरा पनि आयो, जस्तो तपाईँले एमसिसीको निकै विरोध पनि गरिराख्नु भएको छ। सबैभन्दा बढी एमसिसीको जनतालाई बुझाउने, एमसिसीका भएका घातक कुराहरू जनसमक्ष ल्याउनेमा भरत दाहाल अब्बल हुनुहुन्छ, 1 नम्बरमै हुनुहुन्छ, यो सबैलाई थाहा छ। तर कता
त्यो कार्यदलले एमसीसी पारित गर्ने एउटा बाटो पनि खोल्ने अथवा त्यसलाई चाहिँ अलिकति परिमार्जन सहित हुन्छ अथवा कसरी हुन्छ एमसीसी चाहिँ जसरी हुन्छ यसलाई अब पारित गर्नुपर्छ भन्ने एउटा गोप्य सहमति भएको छ। त्यो कार्यदलमा भीम रावल पनि हुनुहुन्छ। हिजो कुरो त्यो एमसीसीको निकै विरोध गर्ने अब भीम रावल चुप्प हुनुहुन्छ, मन्त्री बन्दै हुनुहुन्छ भनेर पनि चर्चा भइरहेको छ। तपाईँले चाहिँ कसरी लिनुभएको? होइन, यस्तो मैले अब कुनै व्यक्तिमा जानुभन्दा पनि मैले यिनको राजनीति है समग्र जो पार्टी भन्ने चाहिँ तपाईँको सङ्गठन छन् नि सबैतिरका, यिनको राजनीति के हो र विदेशीले के गर्छ भन्छ भने कि जस्तो मैले भने नि हामी काम बुझ्दैनौँ त भन्छ भने सामान्य मान्छेले, उनीहरूले जस्तो एउटा दलालबाट बिग्रिँदै गयो, बदनाम हुँदै गयो, नचल्ने भयो, बुझ्छ नि त अब यो यतिभन्दा बढी ठेक्दैन भन्ने त बुझ्छ नि। त्यसपछि त्यो मान्छेलाई गुमराहमा पार्न त्यसको विरोध गराएर अर्को दलाल खडा गर्छ बाहिर। किन अब खाली ठाउँ त भर्नु पर्यो नि त भोलि, होइन? जस्तो एउटा दलाल छ, अब त्यो चाहिँ चल्न नसक्ने भयो भने त्यो ठाउँ त पूर्ति गर्नु पर्यो, अनि अर्थलाई सिगार्छ बाहिरबाट, होइन? ठुलो मान्छे बनाएर सिगार्छ, होइन? मान्छे त उसको बोली देखेर त मान्छे त नबुझ्ने मान्छे त वाह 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 क्या गर्नुभयो, क्या बोल्नुभयो मान्छे भन्ने त यही हो। सामान्य मान्छेले भिड चेतना त यही हो। अनि चाहिँ तपाईँको के हुन्छ भन्छ भने जस्तो मान्नुहोस् केपी ओलीले सकेर उसको विरोध नै अर्को दलाल लगेर राखिदिन्छ, होइन? माधव नेपालको कोही मान्छे राख्ला, प्रचण्डको कोही मान्छे राख्ला, अनि त्यसपछि तपाईँको 1-2 वर्ष मान्छे त बेकुफ भयो अब, होइन? किन सडकमा त बाहिर त मिठा कुरा बोलेको छ नि, अनि केही गर्छ कि भन्छ मान्छे। 2 वर्ष त अलमल्लीले 2 वर्ष फेरि खेल्न पाए यिनीहरू। तर मैले घनश्याम भुषालको कृषि मन्त्रीको कुरा गरेँ नि, होइन? 2 वर्ष फेरि खेल्न पाए, अनि त्यो 2 वर्षभित्र चाहिँ यिनी जो सत्तामा पठाउँछ तिनको विरुद्धमा सुरुमै फेरि अर्को खडा गर्छ बाहिर, होइन? त्यो त मान्छेलाई त खेलाउनु पऱ्यो नि त, बाहिर जान दिनु भएन। अनि चाहिँ त्यसले चलाउन सकेन भने त्यो अर्को ग्याङ आउँछ। यो एउटा चक्र हो, एकदम चक्र हो यो। हेर्नुहोस् यो दशकौँदेखि हामीले देख्दै आएको त्यही हो। त्यस कारणले मैले भने नि साँच्चै चाहिँ आफू यो सङ्कटबाट पार पाउने हो, देशलाई मुक्त गर्ने हो भने, होइन? यो सब सुरुदेखिको इतिहास यहाँका मान्छेहरू सबै चिजलाई निहालेर राम्ररी अध्ययन गरून् सबैले, होइन? यो जो पपुलिस्ट कुराहरूमा बग्ने जो प्रवृत्ति छ नि, यहाँ धेरै मान्छे छन्, म भन्न चाहन्न। जस्तो चाहिँ मान्छेमा कस्तो अन्धभक्ति पैदा छ भन्छ भने विदेशीहरूले एउटा मिसनमा भोलि स्थापित गरी उठाइरहेछ, पपुलिस्ट बनाइरहेछ, गरेको देखाइरहेछ, मान्छे वाह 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 गरी लागिरहेछ, होइन? भोलि ठ्याक्क उसलाई लग्यो भने 10 वर्ष त्यो विदेशीले नेपाललाई चाहिँ गोलचक्करमा उठाउँछ त्यो मान्छे प्रयोग गरिकन। यस्ता मान्छे दर्जनौँ छन्, अब मलाई थाहा छ, तर म त्यो भन्न सक्दिनँ अहिले, किन चाहिँ मास गँवार छ, उसको पछि लागेको छ, होइन? त्यो बुझ्दैन, होइन? त्यो क्रिटिकल चेतना छैन क्या नेपालमा क्रिटिकल चेतना छैन, आलोचनात्मक चेत भन्छ नि। कुनै पनि कुरालाई नेगेटिभ पोजिटिभ, होइन? अथवा चाहिँ तपाईँको सबै कोणबाट हेर्ने हुन्छ नि त। जस्तो हेर्दाखेरि हेर्न सकिन्छ कुनै पात्रलाई, व्यक्तिलाई कुरा गर्दाखेरि उसको हिस्ट्री हेर्न सकिन्छ, इतिहासमा ऊ के थियो, अहिले के भूमिका खेलेको थियो, होइन? बिचमा के गर्यो, अहिले के गर्दैछ, मान्छेको हिसाब किताब त हुन्छ नि त, अध्ययन त हुनसक्छ नि त। नेपालीहरूको त्यहाँ जाने पनि स्थिति छैन, त्यो चेतना छैन हो। त्यही चिजको फाइदा यिनले उठाएको। मैले बारम्बार भन्छु, यिनीहरू बलियो भएर जनमत भएर यिनी सत्तामा टिकेको होइन। यिनीहरू हाम्रो पङ्क्तिमा जो जनमत छौँ नि हामी, हाम्रो पङ्क्तिमा केही नहुनुको कारणले टिके, त्यस कारण यिनी बलिया देखे। समस्या यो हो र यो समस्या केही समय जान्छ अझ। मलाई त्यो मेरो आफ्नो रिडिङ किन भन्छ भने मान्छे बुझ्ने स्तरमा आइसकेको छैन। त्यस कारणले अर्को कित्ताले यो जनमतलाई अर्को उसैको कित्ताले हामीले त कमसेकम पनि मैले मान्छेले यहाँको मान्छेले कति केसमा नि हेरिदियोस्, मेरो चाहना मात्र के हो त भन्छ भने अनुभव त छ नि त। हामी त अब यस्तो खालको घटना त हामीले देख्दै नदेखेका त होइन। जस्तो तपाईँको 12 बुधे युद्धकालमा त काङ्ग्रेस एमाले एकातिर, माओवादी अर्को लगाएर डरलाग्दा शत्रु त बनायो नि त, होइन? संसदवादीलाई आतङ्कवादी घोषणा गरेर लगायो, माओवादीलाई घरमा लगेर ट्रेनिङ दिलायो, चलाउनु त त्यही थियो। 10 वर्ष लडायो, हतियार दुवैलाई उसैले दिइरहेछ, पैसा उसैले दिइरहेछ, ट्रेनिङ उसैले दिइरहेछ, होइन? सबै गणित एउटै शक्ति थियो, अनि त्यसलाई सर्लक्क भार्यो भने पनि जुटायो। अब त्यति सजिलै किन एउटा नयाँ जनवादी, अर्को प्रजातान्त्रिक समाजवादी, अर्को चाहिँ बहुदलीय जनवादी सर्लक्क चाहिँ विदेशीको घरमा उनका एजेन्डामा किन जुटे भन्दाखेरि यिनी आफ्ना कोही पनि थिएन, यिनको केही पनि थिएन। उनीले खेलाका उनका प्यादा उनलाई लडाउनु पनि सजिलो भयो, जुटाउनु पनि सजिलो भयो। यही त हुँदै आएको छ नेपालमा। अनि त्यसमा चाहिँ 63 सालपछि त्यसमा रापरवा पनि अर्को गिरोह हालिदिए, केही न केही, न कमल थापाको कुनै नयाँ मुद्दा, न पशुपति समाजका नयाँ मुद्दा, मान्छे त्यति नै हुन्, उनीहरूले चलाएका हुन्। माने यो एउटा दुश्चक्र छ नेपालमा। यसबाट जोग्यौँ सबै मैले भन्न खोजेको। तर लाग्ला हामीलाई टाइम लाग्ला, जोग्यौँ
र मान्छेको राम्रोसँग अध्ययन गरौँ। तर कार्यदलले एमसिसी पास गर्छ कि भनेर फेरि मान्छेहरू कान ठाडा पारेका छन् के त्यो चाहिँ सहमति भयो कि प्रचण्ड र ओलीको अहिलेसम्मको झगडा एमसिसीकै कारण थियो भन्ने कुरा थियो। मिलिसकेपछि पनि एमसिसीकै कारणले मिले कि प्रचण्डको हिजोको बोली परिवर्तन भइसक्यो, अब भीमराव परिवर्तन भइसके, कतै एमसिसी पारित हुन्छ कि भनेर मान्छेहरू झस्किएका छन् के। होइन यस्तो अब परिवर्तन कतिपय त्यो मैले भन्न सक्दिनँ होइन, मैले सबै नसुनेका कारण पनि म भन्न सक्दिनँ। तर मेरो कुरो के हुन्छ मैले त्यो असम्भव देख्दिनँ, मेरो तर्फबाट मैले त्यो असम्भव देख्दिनँ। किन भन्छ भने मैले त सिङ्गो एमालेको हिस्ट्री हेरेको छु होइन, मैले व्यक्ति होइन। जस्तो एमाले त धेरै पहिलेदेखि चल्दै आएको छ नि त, त्यो एमाले कालभरि कसको के भूमिका रह्यो, यिनले कसको राजनीति गरे, को केपीका पक्षमा लम्पट भएर हिजो लागेको थियो, त्यसपछि को केपीको विरुद्धमा भयो, को माधवको पछि लागेको थियो, को उसको विरोधी भयो होइन। आखिर यिनी सबै कसै न कसैको पछि लागेर सरकारमा बस्ने, ग्याङमा बस्ने, गिरोहमा बस्ने सबै त गर्दै आछन्। भनेपछि स्कुलिङ त्यही हो। सुन्नुहोस् है, स्कुलिङ सेम एउटै हो, थट एउटै हो होइन, अनि चाहिँ चिन्तन प्रणाली एउटै हो, सोच्ने तरिका एउटै हो। भनेपछि बिचबिचमा चाहिँ तपाईँको कस्तो हुन्छ भने केही एजेन्डामा फरक पनि देखिन्छ। एजेन्डामा मात्रै है, यो हामीले ध्यान दिनुपर्छ। उनको फिलोसफी उही हो, उनको थट उही हो, स्कुलिङ उही हो, उनको स्कुलिङ उही हो र उनको सेन्टर पनि उही हो। त्यो मात्रै होइन, उनको सेन्टर पनि उही हो। तपाईँलाई अनौठो लाग्ला, नेपालीहरूलाई सुन्नु, अहिले पनि पहिलेदेखि अहिलेसम्म पनि यहाँ कुनै पार्टीले चाहिँ माथि मन्त्री छनौट गर्दैन। मान्छेलाई भ्रम छ, यहाँ विदेशीको कोटा बाँडिन्छ। विदेशीले त्यहाँ जस्तो यिनको झगडा हुन्छ नि, जस्तो माधव नेपाल भने माधव नेपाल पक्ष, प्रचण्ड पक्ष, केपी ओली पक्ष, उतातिर काङ्ग्रेस पक्ष, रामचन्द्र आदि इत्यादि। र अब राप्रपाभित्र यस्तै होला, जो देखिन चाहिँ यिनका ग्याङ देखिन्छन् होइन। तर यिनी ग्याङलाई जसले चलाउँछ नि कोटा फिक्स उसले गर्छ र त्यो कोटाबाट मन्त्री बन्ने हो। त्यसकारण नेपालमा राम्रो मान्छे मन्त्री बन्न नसक्ने कारण त्यही हो, र बने पनि टिक्नै नसक्ने कारण त्यही हो। 2 दिन टिक्दैन नि, झुक्किएर कतै अप्ठ्यारो परेर बन्यो भने पनि टिक्न नसक्ने कारण के हुन्छ भने कोटा आउँछ विदेशीहरूको दूतावासबाट। अनि अब यो थटमा हिँडेका मान्छे मन्त्री भन्छन् नेपाली, यो थटमा हिँडेका मान्छे को मान्छेले यो सधैँभरि यही गर्दै आएका, हिँडेका मात्र होइन 47 सालदेखि यही देख्दै आएको हामीले। अनि को मान्छे चाहिँ देशको निम्ति उठाएको छ भने मैले विश्वास गर्ने। त्यसले एजेन्डामा देखिने अन्तरले मान्छेको मूल्याङ्कन गर्न सकिँदैन होइन। त्यो त खेल पनि हुनसक्छ। जस्तो म खराब छु भने म चाहिँ जनतालाई गुमराहमा पार्न, दुनियाँलाई बेकुफ बनाउन, खेल्नको निम्ति मैले पनि कुरा त मिठै गर्नु पऱ्यो नि, काम त राम्रै गर्नु पऱ्यो नि। खराब काम गरेर म पपुलिस्ट बन्न त सक्दिनँ। उनले पनि राम्रै काम गराउँछन्, राम्रै कुरा गराउँछन्। अनि चाहिँ त्यसको वरिपरि भड्किएको मासलाई जम्मा गरिकन ठ्याप्पै उनले प्रयोग गर्छ। भनेपछि यहाँका केही पपुलिस्टहरू पनि काहीँ न काहीँबाट सञ्चालित छन् भने तपाईँको होइन, पुरै जासुस छन्। किन तपाईँको हामीसँग एक रेकर्ड छन्। मैले नाम मात्रै लिन चाहेको, समय आएको बेला खोलौँला तिन होइन, आफै खुल्छ। मैले खोल्नै पर्दैन भने उनको गतिविधिले खोल्छ। जस्तो उनलाई पावरमा पुर्याइदिएपछि त जसले पुर्यायो त्यसको काम गर्नु पर्दैन भोलि, अनि खुलेर मान्छे, अनि मैले भन्नै पर्दैन नि। यही बेला प्रचण्डले एउटा अन्तर्वार्ता दिए, विप्लव बाबुराम मोहन वैद्यसँग एकता हुनसक्छ भन्ने एउटा कुरा फेरि फ्याँके क्या प्रचण्डले। यो वास्तविक रूपमा बोलेका थिए कि यो केपी ओलीले तर्सनलाई मात्रै बोले? होइन, त्यो केपीसँग बार्गेनिङ हो। बार्गेनिङ मात्रै? त्यो केपीसँग बार्गेनिङ हो। केपीसँग बार्गेनिङ भनेको केपीलाई चलाउने जो शक्ति केन्द्र छ उसँग बार्गेनिङ हो, अरू केही होइन। नत्र भने हामी यो बाटोमा जान्छौँ, तिमीलाई भोलि अप्ठ्यारो पर्ला है भने त हो। त्यो सम्भावना छैन केपी के अरे प्रचण्ड बाबुराम वैद्यहरू विप्लवहरू? होइन, मैले असम्भव देख्दिनँ। त्यो पनि सम्भव छ होइन। जस्तो माओवादी मैले सुने मैले यस्तो हुन्छ क्या, हामी कहाँ गल्ती नगरौँ हुन्छ भने हामीले व्यक्तिका कुरा, पात्रका कुरा सुनेर हामी चाहिँ एउटा रणनीतिक खालको निष्कर्ष निकाल्नु हुँदैन होइन। मैले भने नि मुख्य चिज चाहिँ तपाईँको फिलोसोफी हो, सोच्ने तरिका हो, थट हो होइन। त्यो विचार हो जसलाई उसले निर्देशित गर्छ, त्यो विचारको कुरा हो। अनि त्यो विचारले उसलाई कसरी स्कुलिङ गरेको छ, स्कुलिङको कुरा हो। अब यो कोणबाट हेर्दाखेरि तपाईँको माओवादीको कुराहरू नि सबैको एउटै हो, मूल कुरो हो क्या हामीले हेर्ने। त्यस कारणले त्यो बेसिक ग्राउन्ड हुन्छ नि, आधारभूत जग होइन, चिन्तन, थट र त्यसपछि स्कुलिङ हो। त्यो कुरो बेसिक छ भने उनीहरूलाई त्यो चिजले मिलाउन सक्छ भोलि। मैले त्यो असम्भव देख्दिनँ त्यो कोणबाट। मिल्न पनि सक्छ। बाँकी त उनको एजेन्डामा झगडा हो क्या, जो बाहिर देखाउने त्यो एजेन्डामा झगडा हो। अनि भरि त आएको छ नि। जस्तो मैले तपाईँलाई एउटा उनीहरू राजनीतिक हिसाबले केही पनि छैनन् भन्ने कहाँ बुझिन्छ भन्छ भने, जस्तो गोपाल किरातीको पनि अस्ति 2-3 पटक मैले देखेँ, केपी ओलीलाई छोड्छन् भने कमरेड प्रचण्डसँग चाहिँ वार्ता गर्न सकिन्छ भने
माने प्रचण्ड ठिक हो भने त अझै पनि त छ नि त, स्कुलिङ त त्यो हो नि होइन। उनी त अरू कुनै कारणले पो त्यहाँ अट्न सकेनन्, प्राविधिक कुनै एजेन्डाको कारणले अट्न सकेनन्, तर प्रचण्ड ठिक हो भन्ने त उनको स्कुलिङ अझै नेता त मानिरहनु उनीहरूले होइन। भनेपछि केपी ओलीको कार्यकर्ता बन्न तयार हुने मान्छे ठिक छ भन्ने त्यो स्कुलिङ त छ नि त। अनि त्यो दिमाग भोलि प्रचण्डसँग जाँदैन होइन, नहोला भन्न सकिन्न होइन होइन। ग्राउन्ड एउटै भए त जान्छ नि त, जग एउटै भए त जान्छ नि त, सबै आधारितै छ भने त जान सक्छ नि। भनेपछि यो बार्गेनिङ हो, त्यो असम्भव मैले देख्दिनँ त्योमा। तर अहिले यो तत्कालीन तत्काल उनको बार्गेनिङ हो प्रचण्डको होइन। तर कुनै बेला त्यो हुन पनि तर चाहिँ चरित्रको रूपमा त्यो सोचमा चाहिँ तपाईँको विचारधाराको रूपमा अब यिनीहरू फेरि एक ठाउँमा आउन सक्दैनन् कि भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, त्यसलाई मैले असम्भव देख्दिनँ। अब म अन्तिमतिर छु। कार्यदल त बन्यो, कार्यदलले केपी र प्रचण्डलाई त मिलायो, माधव नेपालको सँग फेरि असन्तुष्ट भयो भने आजदेखि आइरहेको छ समाचार होइन। मैले स्वाभाविक कि त्यो किन हो भन्छ भने जस्तो यो बार्गेनिङ पहिले हामीले भन्यौँ नि, पहिलो यिनको देखावटी रूपमा यिनको बार्गेनिङ, सार त यिनका पछि रहेको शक्तिहरूको बार्गेनिङ सत्तामा दलमा होइन। किन पावर सेयरिङको पावर एक्सर्साइजको लाइन हो नि त। जब तपाईँ हातमै पावर छैन भने त त्यसको त अर्थै हुँदैन। अब यहाँ के हुन्छ भने मैले बुझेको त्यहाँभित्र खास लडाइँ माधव नेपालले केपीको प्रचण्डको होइन, यो मान्छेले बुझिरहेका छैन। लडाइँ प्रचण्डको होइन, त्यही भएर यो बिचबिचमा तपाईँ समाचार देखिराख्नुहुन्छ नि, केपीसँग मिल्यो कि कुराकानी गरेर भने माधव नेपाल तर्सिने होइन, अनि माधव नेपालतिर अलिकति बोल्यो भने केपी तर्सने। अनि प्रचण्डको कस्तो देखिया छ भन्छ भने केपी ओलीसँग केही मिलेको जस्तो गरेर चाहिँ नरम कुरा पनि गरिहाल्ने, त्यहाँ बार्गेनिङ भएपछि नरम कुरा पनि गरिहाल्ने। अनि उतातिर अलिकति भएन, केपीले च्यापेपछि चाहिँ कडी कराउ माधव नेपाल उभिएर परिहाल्ने। यिनीहरू एकदम सौदाबाजीमा मात्रै छन् क्या, यिनको पनि चल्दैन भनी मैले चाहिँ 2-3टा कुराहरू मैले उठाउँदै आएको छु। एउटा त के हुन्छ भने तपाईँ हाम्रो आकाङ्क्षा अथवा मनोगत इच्छाभन्दा परिस्थिति बलवान हुन्छ, हामीले त्यो बुझ्नुपर्छ। मेरो चाहनाले परिस्थिति डोरिँदैन होइन, मैले परिस्थितिसँग तालमेल मिलाउने मात्रै हो, तर परिस्थितिले मलाई डोर्याउँछ होइन। त्यस कारणले गर्दाखेरि भित्र यो विकासको प्रक्रिया के हो भन्ने कुरो निर्धारक हो होइन। तपाईँ हामीले के सोच्छौँ भन्ने कुराले टुङ्गो लगाउँदैन, त्यो पूरक हो, पूरक त हो, तर चाहिँ टुङ्गो होइन, टुङ्गो लगाउने शक्ति त्यो होइन। माने विकासको प्रक्रिया मैले अघि नै सुरुदेखि भने नि, यिनीहरूको तीव्र रूपमा विश्वव्यापी रूपमा है, ग्लोबल चाहिँ तपाईँको राजनीतिका कुरादेखि लिएर नेपालको आन्तरिक मामिलासम्म हेर्दा यिनीहरूको तीव्र रफ्तार, पतनको रफ्तार छ, टेन्डेन्सीको कुरा गरेँ मैले होइन, ट्रेन्डको कुरा गरेको, यिनको तीव्र पतनको रफ्तार छ होइन, बदको रफ्तार छ, जनमत गुनाको रफ्तार छ। यो पाटो हामीले ध्यान दिनुपर्छ। र अर्को यसको विपरीत चाहिँ के हुन्छ भने यिनीसँग जो लड्दै आए नि, जे जति मान्छे लडिरहेछन् उनको अवस्था एकदम राइजिङ अवस्था छ, चाहे व्यक्तिगत रूपमा होस्, कोही चाहिँ सानातिना समूहहरू हुन्, संस्थाहरू हुन्, राइजिङ अवस्था छ। यसलाई रोक्न सक्ने सम्भावना छैन। किन छैन भन्छ भने मैले बारम्बार भनेको छु, नेपालको सङ्कट ग्लोबल सङ्कटको एउटा अङ्ग हो, यो त्यसबाट स्वतन्त्र परिघटना होइन। त्यस कारणले त्यो ग्लोबल ट्रेन्ड जे हुन्छ नेपालमा त्यही हुन्छ, ग्लोबल ट्रेन्ड जे हुन्छ नेपालमा नेपालले केही आफ्नो होइन, यहाँभित्रबाट निर्णय नै हामी हाम्रो मामला निर्णय गरौँला, तर ट्रेन्ड निर्णय अर्को ढङ्गले यहाँ हुँदैन। जस्तो चाहिँ मैले भने नि, अन्तर्राष्ट्रिय यो लडाइँमा ध्रुवीकरणमा वेस्टर्न र इन्डियनहरूको जो चाहिँ अहिले ह्रासोन्मुख अवस्था छ नि, यो चाहिँ 6 महिना तपाईँको अगाडि यही ढङ्गले रह्यो, उनीहरूमा सुधार आएन भने यिनीहरू यहाँबाट सिद्धिन्छन्। यहाँ पनि त्यही हुन्छ होइन, यहाँ सिद्धिनै जान्छन्। मैले यो चैत्रभन्दा अगाडि यिनी बढ्नै सक्दैनन् अब आउने चाहिँ, किनभने विश्व परिस्थिति नै त्योभन्दा अगाडि जाँदैन है। अब टक्राउको परिस्थितिबाट या त उनीहरू गर्लाम गुरुमा ढल्छन् र सरेन्डर गर्छन् पश्चिमाहरू, या त चाहिँ तपाईँको युद्ध सुरु हुन्छ। त्योभन्दा अर्को विकल्प छैन। यो 8 महिनाभन्दा बढी ठेक्दैन, उनको अर्थतन्त्रले ठेक्दै नसक्ने भएको। यो दोस्रो त्रैमासिकमा 33% चाहिँ माइनसमा गइसक्यो अमेरिकनहरूको, भनेपछि यही त्यो इन्डिकेसन त्यही ढङ्गले अगाडि बढिरहेको छ इन्डिकेटर। अब यही चिज चाहिँ अरू चाहिँ 6 महिना रह्यो भने त अमेरिका त डुबिहाल्यो नि। भनेपछि अब होइन, कम्तीमा 6 महिना पर्खेर हेरौँ होइन, नै त्यो बिचमा हामीले गर्दै गर्ने हो, पर्खेर हेर्ने मात्रै होइन। र अर्को चिज के हो भन्छ भने तपाईँहरू विकल्प जस्तो धेरै मान्छेले सोच्छन्, विकल्प को हो त भन्छन्। यो गलत प्रश्न हो। जब व्यक्ति विकल्प खोज्छौँ नि, हामी त्यही फस्छौँ। हामीले विकल्प यो व्यक्ति भन्न सक्दैनौँ। माने अब विकल्प के हो त भन्छ भने परिस्थितिले एउटा वैकल्पिक चाहिँ परिवेश एउटा बनायो, विकल्पको परिवेश त बनायो, मैले अघि नै भने होइन। जस्तो परिस्थिति यिनको अनुकूल छैन 1, दोस्रो जनमति यिनीसँग छैन 2, र अब तेस्रो चाहिँ तपाईँको चिज के हुन्छ भने
स्थानीय स्तरमा सानसाना समूह व्यक्तिगत लिएर यिनका विरुद्धमा क्याम्पेन त देशभरि चलिरहेछ हैन। विरोध पनि नभएन, गतिविधि नभएन। यो तीनटा चिज हाम्रो निम्ति पोजिटिभ छ। अब समस्या के हो मैले भने नि, जस्तो एउटा प्रोसेस भन्ने चिज बुझ्नुपर्छ क्या हामीले। त्यो नबुझ्ने मान्छेहरूले अब किन भएन भनेर प्रोसेस के हुन्छ भने प्रोसेसको एउटा अवधि हुन्छ, त्यसले एउटा कोर्स पुरा गर्नुपर्छ। अब हामीले समस्या नेपालमा अहिले के हो भन्छ भने यो ढिलो हुन्थ्यो होला, माने परिस्थिति नर्मल भइदिएको भए यो विकल्प 1 वर्ष अगाडि पनि बन्न सक्थ्यो होला, म त्यो मान्छु। किन सबै चिज मोटामोटी चाहिँ परिस्थिति सामान्य छ भने बनेको चिजमाथि उभिएर चाहिँ विकल्प दिन सजिलो हुन्छ। अहिलेको परिस्थिति त्यो होइन। हामीलाई अप्ठ्यारो अलिकति टाइम लागे कहाँ हो भन्छ भने त्यो स्वाभाविक रूपमा परिस्थिति नआयो, हामीले नसोचेको परिस्थिति आयो हैन। जस्तो हिजोसम्म चाहिँ दलका कुराहरू हुन्थे, प्रजातन्त्रका कुरा हुन्थे, सत्ताका कुरा हुन्थे। अहिले नेपालमा पहिलोपटक हामीले राष्ट्रका कुरा गरिरहेका छौँ हैन। देश सिद्ध्याउने र देश जोगाउने शक्तिहरूको बिचको लडाइँको बहस गरिरहेका छौँ। अहिले मुद्दा पनि नयाँ छ, सङ्कट पनि नयाँ हो, परिस्थिति पनि नयाँ हो। यो नयाँपनसँग तालमेल मिल्ने गरी एउटा विचार, एउटा चिन्तन, त्यो स्कुलिङ र मान्छेहरूको एउटा पङ्क्ति ठेग्रिन समय लिइरहेको छ। त्यो त कहीँ गएर बस्नु पऱ्यो, ठेग्रिनु पऱ्यो, ठेग्रेर ठोस बन्नु पऱ्यो। हो त्यसले कोर्स लिएकोहरू यो ढिलो भएको, यो सब चिज नयाँ आएको हुनाले। तर त्यो ठेग्रिन्छ किन आवश्यकताले त्यो ठेग्राउँछ। अब व्यक्ति लिडर भनेको हो त भन्छ भने यो सबै परिस्थिति यहाँ नक्कली चाहिँ तपाईँको यो सर्कस देखाएर नाटक एकाङ्की देखाएर यहाँ कसैको दाल गल्नेवाला छैन। यो विदेशीले चलाएका छन् नि मान्छेहरू, यो कसैको दाल गल्नेवाला छैन। अब यो सबै परिस्थितिलाई ट्याकल गर्ने है, विशेष गरेर समयको गति। मैले 3-4 समयको गति कसरी गइरहेछ, समग्र परिस्थिति कस्तो छ र मान्छेको मनोविज्ञान के छ, यो 3टा चिजलाई बुझेर जो अगाडि बढ्यो भोलिको लिडर त्यही हो मैले बुझेको। अब यो ढङ्गले सोध्नुपर्छ भन्ने लाग्छ। धन्यवाद यहाँलाई समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, आम जनतालाई, आम नागरिकलाई सुसूचित पारिदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ। धन्यवाद।